ए झरी, सुन न, एउटा प्रश्न गर्छु ल। तिमी हरेक बार पर्सिँदा कुन भावना बोकेर पर्सिन्छौ? प्रेम, रिस, डर कि हर्ष? मेरा अनुमान कैयौँ पटक मिलेका छैनन्। भन त, कुन भावनासँग पर्सिन्छौ? के तिमी प्रेम लिएर पर्सिन्छौ? किनकि तिमी पर्सिँदा मैले प्रेम लिएर पर्सेको देखेको छु। प्रगाढ मनका सम्बन्ध गाँसिएको देखेको छु। तिमी जस्तै कोमल स्पर्शसँग माया बुनिएको देखेको छु। के साँच्चै तिमी प्रेम लिएर पर्सिन्छौ? कि तिमी हर्ष लिएर पर्सिन्छौ? तिमी बर्सिँदा तिम्रो थोपाको तालमा ती यौवनभरि पूर्ण केटाकेटी नाच्दै थिए। तिम्रो भावमा साना नानी बाबु कापीका पाना बटारी कागजका ढुङ्गा बनाउँदै थिए। अनि कोही बहाना पार्दै थिए, आज पक्कै बाटो बन्द छ, स्कुल बिदा हुनुपर्छ। तिमी बर्सिँदा पक्कै हर्ष लिएर बर्सिन पर्छ, किनकि बर्सातसँग मन्द निश्चल हाँसोहरू खिलखिलाउँदै थिए। कि तिमी डर लिएर बर्सिन्छौ? तिमी सँगै आउने तिम्रा साथी साह्रै डर लाग्दा छन्। बिजुली चम्केर घडङ्ग आकाश गर्छिँदा कहाली लागेर थरथर कापेको देखेको छु। तिमी बर्सिँदा मैले किसानको मुहारमा डरको भाव देखेको छु। कतै असिना पो परिहाल्ने हो कि, कतै थोपा थोपा पसिना चुहाएर मेहनतले लगाएको बाली नष्ट भई कुहिने बिग्रिने पो हो कि। डर देखेको छु कतै तिमी बर्सिँदैनौ कि भनेर। डर योपालि पनि अन्न लगाउन पाइँदैन कि भनेर। तिमी डर पनि लिएर बर्सिन्छौ? तिमी त साँच्ची रोदन पनि लिएर बर्सिन्छौ। तिम्रो बहावसँगै त्यो खहरे खोला पनि त उर्लिन्छ, अनि त्यही बहावमा लैजान्छ दुःख गरेर बनाएको घर। अस्ति भर्खर साउसँग ऋण मागेर लगाएको खेतीबाली, पशु पन्छी जे भेट्छ खहरेले लहरे आफैसँग लग्छ। तिमी बर्सिए जस्तै धारो लाग्छ आँसुको, तिमी बर्सिन्छौ त्यही आँसु पनि रुझिने गरी। पक्कै तिमी रोदन नै लिएर बर्सिन्छौ। हुन त तिमी आशा पनि लिएर बर्सिन्छौ है। आशा तिमी बर्सेसी पालुवा पलाउँछन् भनेर। आशा तिमी बर्सेसी गाईबस्तुले पनि हरिया घाँस पाउँछन् भनेर। आशा तिमी बर्सेसी खुल्ला आकाश र कुहिरोको लुकामारी देखिन्छ भनेर। आशा तिमी बर्सेसी उराट लाग्दो पानीको मुहान भरिन्छ भनेर। मुर्छाएर सुकेको फुल भोलि कोपिला लाग्छ भनेर। डढेलो लागेर कालै भएको वन हरियाली हुन्छ भनेर। तिमी त आशा लिएर पनि बर्सिन्छौ। हेर त, यतिका भावना तिमी समेटेर बर्सिन्छौ, अनि म कसरी अनुमान लगाइसकुला त? प्रेम पो हो कि होइन डर होला? कतै हर्ष पो हो कि होइन रोदन हुन सक्छ? हुँदै होइन, पक्कै आशा बोकेर बर्सेको हुन पर्छ। ओहो, कस्तो गाह्रो, पत्तै पाइनँ मैले त। आज पनि झरी तिमी बर्सिँदैछौ। त्यसो भए भन त, आज चाहिँ कुन भावसँग बर्सिँदैछौ? त्यसो भए भन त, आज चाहिँ कुन भावसँग बर्सिँदैछौ?